सम्माननीय सभामुखज्यू केही दिन अगाडि गृह मन्त्रीज्यूले विदेशीलाई सूचना बेच्ने व्यक्ति यही संसदभित्र रहेको अभिव्यक्ति दिनुभयो। हिजो मात्रै रक्षा मन्त्रीज्यूले प्रश्नहरूको उत्तर दिने सन्दर्भमा जे अभिव्यक्तिहरू राख्नुभयो त्यो उहाँको पदीय मर्यादा अनुरूप छ भन्ने मलाई लाग्दैन। बजेट आयो, सबभन्दा बढी बजेट भएको भौतिक योजना मन्त्रीदेखि सबभन्दा कम बजेट भएको ज्येष्ठ नागरिक मन्त्रीसम्म आफ्नो हात जगन्नाथ भने जस्तै आफ्नै निर्वाचन क्षेत्रमा मात्रै बजेट लानुभयो। सरकारले संसदलाई असाध्यै हेपेको छ। यो अवस्थामा प्रधानमन्त्रीज्यू भन्नुहुन्छ मेरो निर्देशन कसैले मान्दैन। प्रधानमन्त्रीय पद्धतिमा योभन्दा लज्जाजनक कुरा के हुन सक्छ? म सभामुख मार्फत सरकारलाई सोध्न चाहन्छु, प्रश्न सरकारमा बसेर प्रश्न सोध्नेहरूको जवाफ कसले दिने हो? यो अराजकता कहिले अन्त्य हुने हो? यो देश सरकारले चलाइरहेको छ कि अन्त कतैबाट चलेको छ? म जवाफ चाहन्छु। धन्यवाद।